नागरिकको धेरैजसो गतिविधिलाई नियाल्न सक्ने भनिएको राष्ट्रिय परिचय पत्र कस्तो बन्नेछ त? राष्ट्रिय परिचय पत्रको व्यवस्था भइसकेपछि सबै गतिविधिहरू त्यो एउटै नम्बरले नियन्त्रण गर्ने, त्यसमा सम्पर्क भइरहने भावनाले कुन व्यक्तिले आय विवरण दाखिला गर्यो या गरेन, कुन व्यक्तिले सम्पत्ति विवरण दाखिला गर्यो या गरेन भनेर ट्र्याकिङ गर्न सकेको हुन्छ। तराईका केही जिल्लाहरूमा 5,000 रुपियाँमा नागरिकता वितरण गरियो, त्यसरी नै यो परिचय पत्र पनि पछि गएर अनियमित रूपमा बेचिने त होइन। औँलाको विवरण जुन हामीले चाहिँ राखेको लिएको हुन्छौँ, त्यो औँलाको विवरण नै यस्तो एउटा अचुक अस्त्र हो, त्यो मान्छेभन्दा अर्को मान्छेमा त्यो कुरा दोहोरिँदैन। साझा सवालको यो बहस आइतबार राति 9 बजे।